सुसाइड गर्थेँ होला कि दाइ म ऊ नभएको भए। अब मेरो संसार हो, अब संसारलाई कसरी चिनाउनु पर्छ चिनाउनै पर्दैन दाइ। संसार आफैमा बोलिरहेछ। मेरो श्रीमती, मेरो छोरा, श्रीमतीको त अब मैले भनिसकेँ, अघि नै बयान गरिसकेँ। मलाई सुखमा मात्रै होइन, सुखमा भन्दा पनि बढी एकदम दुःखमा साथ दिएको। सायद मेरो मिसेस हुन्थेन भने सायद म यहाँ हुन्थेन होला। सायद डिप्रेसनको शिकार हुन्थ्यो होला। आज म विदेशी नै हुन्थेँ होला। सुसाइड गर्थेँ होला कि दाइ म ऊ नभएको भए। आज म जे छु यहाँ जुन अवस्थामा छु मेरो बुढीको कारण जसले। छोराको बारेमा केही भन्नु पर्यो भने? छोरालाई दाइ अब त्यति बेला केही पनि थाहा थिएन होइन। रिपोर्ट आउँथ्यो अनि छोराको मुख हेरेर चाहिँ एकदम रुन्थेँ होइन। बुढी पनि अब केही भन्न सक्दैन थियो। अब म चाहिँ एक्लै रुन्थेँ दाइ। अब कोठामा बसेर अब ती कुराहरूले एकदम छोराले बुझ्ला भन्ने हुन्छ पछि। अच्छा, श्रीमतीजीले कतिसम्मको पीडा चाहिँ सहनु पर्यो? एकदम मेरो श्रीमती त अब सबैको श्रीमतीले आफ्नो आफ्नो पीडा हुन्छ होइन। तर मेरो लाइफमा चाहिँ मेरो श्रीमतीले मलाई लास्टै गुण लाग्छ दाइ होइन। सायद यो गुण चाहिँ म तिर्न सक्दैन जस्तो। त्यही भएर मेरो बुढीले भनेको कुरा हरेक कुरा मान्छु कि म दाइ। अहिले यहाँ सोबाट ल आउनुहोस् यहाँ, मलाई यस्तो भयो भनेपछि मलाई सोसँग मतलब हुँदैन क्या दाइ, मेरो श्रीमतीसँग मतलब हुन्छ कि। किनकि मेरो श्रीमती भनेको अब सबै हो क्या, सबै थोक हो क्या मेरो लागि, संसार हो दाइ। एकदम मलाई ह्यान्डल गरेको मेरो लाइफलाई एकदम मेरो लाइफमा ऊर्जा, मेरो लाइफमा यो आँट कहाँबाट आउँछ भने सबै मेरो श्रीमतीबाट आउँछ दाइ। यत्रो कन्ट्रोभर्सी हुँदाखेरि पनि एक वचन मलाई कहिले पनि उसले रिस उठ्यो बेला कहिले पनि यस्तो कुराहरू बोल्दैन कि।